English 20 marks. अब अलिअलि चेन्ज भएको छ अरे कोर्सको त्यो नम्बरिङ हैन, क्लियर आइसकेको छैन। आएपछि म यहाँहरूलाई के चेन्ज कता कता चेन्ज आई लेट यु नो। कुरा बुझ्नुहोस् है। अब इमिडिएटली चाहिँ के हो भने पहिलाको फर्मेट चाहिँ यस्तो थियो। पहिला चाहिँ के थियो भने यो साउन्ड एन्ड स्ट्रेस हुन्थ्यो। दुईटा क्वेसन आउँथ्यो, एक नम्बरको 2 नम्बर। यो स्ट्रेस हट्यो अरे, अब साउन्ड मात्रै छ अरे। कुरा बुझ्नुभयो नि। अब साउन्ड अब यहाँ 2 नम्बरै छ, 1 नम्बर छ, यो थाहा भएको छैन। यो भोलि पर्सिसम्म थाहा हुन्छ। अनि म आई लेट यु नो। पहिला 22 थियो नि, अनि 20 भयो, 20 भएर यस्तो भयो कि। अनि त्यहाँबाट भोकेबुलरी दुईटा क्वेसन, एक नम्बर 2 नम्बर। अनि प्यासेज चाहिँ अब 4वटा क्वेसन थियो। अब यहाँ के गर्यो, चेन्जहरु फर्मेट भएको, 2 भएर 8 हुन्थ्यो। अब यो 3 भएर 6 भयो कि के भएको छ यो यहाँ हेर्नु छ। अनि बाँकी चाहिँ ग्रामर, ग्रामर इंग्लिश यस्तो छ। अलिकति चेन्ज अब सबैमा भएको छ। सो यु विल नो भेरी सुन। मलाई लाग्छ फर्स्ट क्लास नै होला। स्ट्रेस चाहिँ हट्यो अरे, स्ट्रेस चाहिँ हट्यो अरे। अब कसरी त्यो हो, यु विल बी भेरी सुन नोटिफाइड। अब ध्यान दिने, राम्ररी पढ्ने। हामीलाई के रे बिगार्छ भन्ने कुरो थाहा छैन तपाईलाई। यसले अनि बिगार्ने। नो अल इगो हुन्छ क्या। मलाई आइहाल्छ, म साइन्स पढेको विद्यार्थी, म डिस्टिङसन ल्याएको विद्यार्थी, मेरो यति नम्बर आछ, म त्यसै खतरा। म त फिजिक्स पढ्ने मान्छे पो त, मलाई इंग्लिश किन पढ्नु पर्यो? यस्तो कुराले साह्रै दुःख दिन्छ। हिजो बेलुका मेरो फेसबुक फ्रेन्डले यस्तो लेखेछ, स्पेन्डेड। अनि यो मान्छे कति पढेको थाहा छ? यति पढेको मान्छे, पीएचडी गरेको छ, टोकियो युनिभर्सिटी जस्तो ठाउँको भिजिटिङ प्रोफेसर हो, जियोलजिस्ट। यो किन यस्तो भयो भन्दाखेरि यही यो नो अल इगो हुन्छ नि उमेरमा, पछि गएर त हराउँछ। तपाईले धेरै वर्ष पछाडि मलाई आउँदैन रहेछ, मैले सिक्ने धेरै रहेछ भन्ने थाहा हुन्छ। तर सुरुमा चाहिँ यो नो अल इगो हुन्छ। यो भएपछि मान्छे के हुन्छ त, म जाने, म खतरा, म त्यसै खतरा, जन्मैले खतरा, जातैले खतरा, नरै राम्रो, म त्यसै राम्रो, मेरो पर्सेन्टेज बढी, म ह्यान्डसम, म ब्युटिफुल भन्दै मान्छे पछि थाहा पाउँछ। र कतिले त थाहा पनि पाउँदैन। यसलाई त्यागौं प्लिज। वी डोन्ट नो व्हाट वी डोन्ट नो। क्या के आउँदैन भन्ने कुरै थाहा छैन। कहाँबाट पढ्ने, कसरी पढ्ने, के पढेपछि अगाडि बढिन्छ, यो कुरा बुझ्नु जरुरी छ। इट्स भेरी इम्पोर्टेन्ट फर यु ऑल टु अन्डरस्ट्यान्ड दिस थिङ। र त्यसरी हामी अगाडि बढ्ने हो। यो चाहिँ छोड्दिनुहोस् है, नो अल इगो। मलाई आइहाल्छ, म खतरा, त्यस्तो खतरा हुँदैन पढ्नु। मैले इंग्लिश पढाएको 30 वर्ष भएछ र इन्जिनियरिङ पढाएको 26 वर्ष भएछ। इन्जिनियरिङ एन्ट्रान्स पढाएको म आफै सिक्दैछु। ल त मैले काहीँ कुरा केही आएन अथवा भने मतलब तपाईहरुलाई आयो भने पनि म लजाउँदिन। इट ह्यापन्स। साउन्ड आएन, कसरी साउन्ड आएन त फेरि? साउन्ड त छ त है, फुल भोल्युम छ त, साउन्ड फुल भोल्युम छ। ओके, यहाँबाट के प्रब्लम छैन। ल अब हामी अलिअलि गर्दै, अब के छ भने नि, यो एन्ट्रान्स भनेको थियोरी होइन, थियोरी होइन, नोट लेख्ने होइन, राम्रो ह्यान्डराइटिङमा लेख्ने होइन, केयरमेट नगर्नु भन्ने होइन। यहाँ चाहिँ जम्मा दुईटा कुरा छ, कन्सेप्ट, प्र्याक्टिस। यति हो। राम्ररी पढ्ने भए कन्सेप्ट प्र्याक्टिस, कन्सेप्ट प्र्याक्टिस, कन्सेप्ट प्र्याक्टिस। इंग्लिश मात्रै होइन, सबै कुरा। एन्ट्रान्स पढ्नेले
दिमागमा यति राख्नुहोस्, कन्सेप्ट प्र्याक्टिस, कन्सेप्ट प्र्याक्टिस, कन्सेप्ट प्र्याक्टिस, अरू केही गर्नु पर्दैन। कन्सेप्ट र प्र्याक्टिस बढाएपछि पुग्छ। अब तपाईँको जति बेला पढ्नुहुन्छ खाली एबिसिडीमै आउँछ। दिमाग यस्तो होस् कि मामुले खाना बोलाउँदा पनि 20 मार्क्सको बारेमा अहिले अलिकति क्लियर भइसकेको छैन कि विजयजी, त्यही भएर मैले तपाईँलाई आओस् कुन कुनमा नम्बर एलोकेसन यताउता भएको छ त्यो म तपाईँलाई भनिदिउँला भनेको। लेट इट बी। इङ्ग्लिस गाह्रो छैन, इङ्ग्लिस सजिलै छ, तर मलाई इङ्ग्लिस आइहाल्छ भन्ने कन्सेप्टले नै तपाईँलाई आज यस्तो बनाएको हो। नआतिनुहोस्, नमातिनुहोस् होइन। हेल्प मी टु हेल्प यु। इन्टरेक्ट गर्नुहोस्, नबुझेको सोध्नुहोस् होइन, इनबक्स गर्नुहोस्। सकेसम्म म यहाँहरूलाई लर्निङलाई सिम्प्लिफाई गर्ने हो। हाउजी बनाउने, कम्प्लिकेटेड बनाउने, क्या खतरा बनाउने होइन। सजिलो तरिकाले बिस्तारै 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 पढ्ने। आउँछ, तपाईँलाई नआए कसैलाई आउँदैन। तपाईँमा केही प्रब्लम छैन, केही प्रब्लम छैन होइन। यु नो इट एभ्रिथिङ। र हेर्नुहोस्, इङ्ग्लिसमा म एकछिन चाहिँ कसरी पढ्ने भन्ने कुरा सिकाउँछु। एकदम इम्पोर्टेन्ट छ। मैले सेन्डेड लेखेको देखाएँ नि, स्पेन्डेड लेखेको, त्यही भएर तपाईँले भर्बको फर्म पढ्ने। प्रेजेन्ट, पास्ट, पास्ट पार्टिसिपल, प्रेजेन्ट। एकदम ध्यान दिएर पढ्ने यो कुरा। एकदमै धेरै गल्ती हुन्छ यहाँ स्टुडेन्टको। स्पेन्डेड जस्तै यहाँ चाहिँ फल, फेल, फलन, फलन, फलिङ हो भने फेल भन्ने वर्ड प्रेजेन्ट भयो अरे, फेल। अब के त आउँदैन नि, FELLED, फेल्ड, फेल्ड होइन। अनि फेलिङ, यो लड्नु, यो लडाउनु, यस्ता वर्बहरू हुन्छ। अब यहाँ हेर्नुहोस्, ह्याङ भन्ने वर्ब भयो अरे, ह्याङ, HANGED पनि हुन्छ, HUNG पनि हुन्छ, HUNG पनि हुन्छ। अब ह्याङ्ड के हो, हङ के हो, यो सिक्नु पर्यो क्या। यसरी पढ्नुपर्छ इङ्ग्लिस। यो कुरा त मैले पढाएर भन्न सक्दिनँ, भ्याउँदिनँ। कोर्स कन्टेन्ट, प्रेसर, टाइम होइन, थुप्रै कुरा हुन्छ। त्यही भएर यस्तो कुरा तपाईँले अब अनलाइन पढ्नुहुन्छ, सबैसँग नेटको एक्सेस पक्कै छ। OALD, अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरी, अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरी साथमा राख्ने। मोबाइलमा, ल्यापटपमा, ट्याबमा, जेमा छ, त्यही अनलाइनमै चल्छ। तुरुन्तै चेक गर्ने। सर टोल मलाई आइहाल्छ भने चेक गरेर भेरिफाई गरेर पढ्ने। भेरिफाइड मेथड चाहिँ बेस्ट मेथड हो। मलाई अहिले लाग्छ कति कुरा हामीलाई गलत सिकाएको रहेछ क्या बच्चामा, किनभने हामीले भेरिफाई गर्ने ठाउँ थिएन। टिचरले जे भन्यो त्यही मात्रै सही लाग्थ्यो। TOE, टो, टो माने के पढाएको छ तपाईँहरूलाई भन्नु त? टो माने के पढाएको थियो तपाईँहरूलाई? खोइ, नो पार्टिसिपेन्ट इज रेस्पोन्डिङ। टो माने खुट्टाको बुढी औँला पढाएको थियो होइन, त्यो गलत रहेछ नि त, गलत रहेछ नानी बाबु। खुट्टाको जुनसुकै औँलालाई पनि टो भन्दो रहेछ। तपाईँहरूसँग अझै पनि पुगेको छ, सबै औँला हो। तर मलाई पनि टो माने खुट्टाको बुढी औँला नै पढाएको थियो। त्यही नोसनले मैले धेरै वर्ष त्यस्तै गल्ती पढाएँ, किनभने जे अर्काले सुन्यो त्यही भेरिफाई गरेनौँ हामीले। अब त्यसो नगर्ने, भेरिफाई गरेर पढ्ने होला। दिस इज द मेजर थिङ। एउटा यो पढ्ने। अब यसलाई म बसेर भ्याउँदिनँ, तपाईँको आफ्नो इफोर्टमा यो गर्ने। अनि त्यसै गरी अर्को के गर्ने भन्नुहुन्छ भने तपाईँले इङ्ग्लिसमा नाउन, भर्ब, एडजेक्टिभ, एडभर्ब। अब अर्को समस्या यहाँ छ, हामी नाउन र एडजेक्टिभ चिन्दै चिन्दैन। भर्ब त चिनौला, एडभर्ब चिनौला, नाउन र एडजेक्टिभ चिन्दै चिन्दैन धेरैले। कसैले त मलाई औषधि आइपुगेन, गाह्रो गाह्रो हुन थाल्यो। कसैले त मलाई ब्युटी भन्यो,
यो के हो त? नाउन हो, भर्ब हो, एडजेक्टिभ हो, एडभर्ब हो, के हो ब्युटी? हेर्नुहोस् है, दुईटा आन्सर आइगयो नि, एडजेक्टिभ र नाउन। यही छ समस्या। समस्या यही छ, देख्नुभयो? दुईटा आन्सर आइरहेछ। ब्युटी नाउन हो, नेमिङ वर्ड हो नि, सरले भनेको नाउन रे भन्नु परेन। ब्युटिफुल, ब्युटिफुल्ली। अब हामीलाई झन् आउँदैन भने भर्ब आउँदैन। तपाईले नचिने नै यही हो क्या। ब्युटी कसरी डिस्क्राइब गर्न? ब्युटी भनेर नेमिङ हो, एब्स्ट्र्याक्ट नाउन हो। ब्युटी नाउन मात्रै हो, ब्युटिफाई भर्ब हो। अब अलिअलि क्लु दिन्छु। कुनै पनि वर्डमा एलवाई जोडिन्छ भने त्यो एडजेक्टिभ हो। एलवाई जोडिन्छ भने एडजेक्टिभ हो। यहाँ हेर्नुहोस् है, अब PROUD, प्राउड के होला त? प्राउडमा एलवाई जोडिन्छ। प्राउडमा एलवाई जोडिँदैन भने चाहिँ एडजेक्टिभ हो। देख्नुभयो कस्तो गल्ती छ? अनि योहरूलाई सब इग्नोर गर्यो अनि मलाई इङ्ग्लिस आइहाल्छ भने बस्यो। एडजेक्टिभ हो। अब प्राउड एडजेक्टिभ हो, त्यही भएर के भयो त? प्राउडली भयो। नाउन प्राइड हो, भर्ब पनि प्राइड हो। तपाईले बारम्बार भन्ने वर्ड PROUDY भन्ने छ नि, प्राउडी, यो वर्डै हुँदैन। नो वर्ड लाइक प्राउडी इन इङ्ग्लिस। तर प्राउडी भन्ने त कति बुझ्ने। एडभर्बै होइन, एडभर्ब बन्न। अब तपाईँ दुईटा कुरा गर्नुहोस्। कुनै पनि वर्डमा ER, EST अथवा मोर, मस्ट लाग्छ भने त्यो के एडजेक्टिभ हो कि एडभर्ब हो? त धेरै जस्तै एडजेक्टिभ नै हो। धेरै जस्तै एडजेक्टिभ, थोरै वर्ड हुन्छ नि एडजेक्टिभ र एडभर्बको एउटै फर्म हुन्छ। के भयो? रिभाज होइन नि त्यो, यो हुन्छ अरे खाना। ल अब ध्यान दिनुहोस्। ध्यान कसरी दिनुहोस् भनेदेखि नि, जस्तै प्राउडी भन्दैन नि अबदेखि हामी। प्राइड र प्राइड नाउन। अब प्राइड नाउन हो भने इन लाग्छ। म मेरो सफलतामा गौरव गर्छु भन्दा आई टेक प्राइड इन माई सक्सेस। अब भर्ब बनाउनु आई प्राइड अन माई सक्सेस, यसरी फरक हुन्छ। भर्ब भए अन लाग्छ प्रिपोजिसन, नाउन भए इन लाग्छ। आई टेक प्राइड भन्दा टेक भर्ब हो अनि प्राइड नाउन भएर आयो। आई प्राइड अन माई सक्सेस, आई प्राइड इन माई सक्सेस हुँदैन। यसरी बुझ्नुपर्छ। यो कुरा मैले पढाएर बसेँ भने 2 वर्ष त मैले मात्रै पढाउँदा हुन्छ, त्यो गर्न सकिँदैन। तपाईँले आफूले एकदम ध्यान दिने यसमा। जस्तै पुअर भन्ने वर्ड के भयो त? पुअरमा एलवाई पनि लाग्छ, पुअर अर पुअरेस्ट पनि भन्छ भने पुअर भन्ने वर्ड पक्कै के भयो? एडजेक्टिभ हो। भने पुअरली एडभर्ब हो। त्यसमा नाउन के त यसको? पुअरको नाउन पोभर्टी हो। ल भने पुअरको भर्ब के त? अब अहिले हामी 400 जना छौँ, 400 जना जति विद्यार्थी छौँ, 399 भनेपछि अब सायद कसैलाई आउँदैन र पनि मलाई इङ्ग्लिस चाहिँ आउँछ भन्ने भ्रमले हामी नो अल इगोले बाँचिरहेका छौँ है। इम्पोभरिस, IMPOVERIS, इम्पोभरिस चाहिँ के भयो? भर्ब हो। द ब्लकेट, द अर्थक्वेक एन्ड द कोभिड impoverished our nation, यसरी भयो। अब पुअर एडजेक्टिभ हो भने रिच भने एडजेक्टिभ हो, रिचली एडभर्ब हो। नाउन के भयो त? रिचनेस भयो। अब भर्ब के त? फेरि अड्किने जहिले पनि आएर भर्बमै हो। भर्ब चाहिँ के हो?
एनरिच हो। verb चाहिँ के हो? एनरिच हो। अब हेर्नुहोस् है आयो कि आएन, म बोलाउँछु ल त्यहाँ। जनकजी क्लियर आएन भन्नु त। कता के हो यो मिलाउनु खै ब्लर आयो क्लियर आएन भन्छ नि केटाकेटी घरिघरि। कसरी आएछ कसरी ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ सबै आइरहेको छ। ठिक छ ठिक छ ब्लर भन्छ। तपाईँको नेटको कमजोरी हो, यताको ठिक छ है भाइहरू। के भइरहेको छ यो मिलाउने छैन मिलाउने असली असरी आयो अर्कै असरी आयो। ल अब सो यो कुराहरू मैले सबै पढाएर बस्नु भ्याउँदिनँ। यो तपाईँहरूलाई मैले कसरी पढ्ने भन्ने सिकाउँदैछु। हाउ टु स्टडी सिकाउँदैछु। वाट टु स्टडी म पढाइहाल्छु। हाउ टु स्टडीको तपाईँलाई कन्सेप्ट लिने प्र्याक्टिस गर्ने। अब यो तपाईँको सधैँ लाइफभरिको ग्यारेन्टी हो। भोलि गएर नामको अगाडि पिएचडी इन्जिनियर बनेर अनि त्यहाँबाट त्यस्तो इङ्ग्लिस लेख्यो भने आफूलाई थाहा हुँदैन मैले के गर्दैछु भन्ने कुरो। किनभने नो अल इगोले खत्तम पार्छ नि त मान्छेलाई। नो अल इगो। ल रिचको भर्ब एनरिच हो। ENRICH एनरिच। यो कामलाई मैले आज भने छोड्दिएँ। अब तपाईँहरूले गर्नुहुन्न क्या, समस्या त्यहाँ छ। कन्सिस्टेन्सी छैन नि हामीमा, कन्टिन्युटी छैन। यो दुईटा काम मैले भनेको सधैँ गर्ने, सधैँ सिक्ने, अलवेज। रिचको भर्ब मैले बनाइदिएँ त एनरिच। अब यु क्यान एनरिच योर भोकेबुलरी हैन थ्रु योर सेल्फ इफोर्ट। सेन्टेन्स त्यस्तो भयो। अब म तपाईँलाई यहाँ हेर्नुहोस् है भर्बमा नि आई एम टिचिङ, आई लभ टिचिङ। यो पनि टिचिङ यो पनि टिचिङ। अब के फरक छ त भन्नुहोस् त। हो यो भर्ब हो, यो प्रेजेन्ट पार्टिसिपल हो हैन। यो भयो जेरन्ड हो। भर्ब आइएनजी चाहिँ नाउन भएर आयो भने त्यो जेरन्ड हुन्छ। मैले अघि भनिन V1 V2 V3 V4 V5 यस्ता वर्ड युज गर्नुभयो भने नेपाल छोडेपछि संसारमा कसैले बुझ्दैन। प्लिज स्टप सेइङ अल दिस एन्ड स्टार्ट प्र्याक्टिसिङ प्रेजेन्ट, पास्ट, पास्ट पार्टिसिपल, प्रेजेन्ट पार्टिसिपल, जेरन्ड, इन्फिनिटिभ हैन, फाइनाइट, नन फाइनाइट यसरी पढ्नुपर्छ है भर्बहरू। V1 V2 V3 भन्न हुँदैन। किनभने तपाईँको पढाइ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्ने हुनुपर्छ। राइट, तपाईँ त ग्लोबल पोसिबिलिटी बोकेको मान्छे हो नि। अब नेक्स्टमा आउनुहोस्। तपाईँलाई अब मैले के पढाउनु पर्छ त भन्दाखेरि इज, एम, आर, वाज, वर। एकछिन चाहिँ के पढाएको जस्तो लाग्छ कि, तर मैले कन्सेप्ट बेसिक हेज, ह्याभ, ह्याड जरुरी छ यो, त्यही भएर म गराउँदैछु। डु, डज, डिड 2 3 4 5 6 7 8 9 10 11 यिनीहरू टेन्स अक्जुलरिज भए भने विल, वुड, shall, should, can, could, may, might, must, used to, ought to, dare, need। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यता 11 यता 13 यतिले गर्दाखेरि 24 पुर्यायो नि हैन। अब तपाईलाई समस्या कहाँ छ भन्ने कुरो थाहा छैन कि। तपाईलाई यो मोडल अक्जुलरीको स्ट्रक्चर थाहा छैन।
I love teaching के हो सर जेरन हो I am teaching present participle हो I am teaching verb ing ले verb कै काम गरेको छ भने present participle हो verb ing ले noun भएर subject object complement supplement भएर आएको छ भने त्यो जेरन हो बुझ्नुभयो आयुष कार्की जी अब हेर्नुहोस् अब तपाईलाई के थाहा छैन भने नि मलाई सिम्पल I am going to ask you I'm going to ask you मा यो सेन्टेन्समा मेल आउनु पर्यो अरे अब तपाई के गर्नुहुन्छ अटु पछाडी डेयर हो है नानी बाबु DARE डेयर र नीड I'm going to ask you भन्ने सेन्टेन्सलाई मेल आउनु पर्यो अरे अब मेल आउने भने चाहिँ माइट लेख्नुहुन्छ कसैले अब समस्या हेर्नुस् त एक्सक्युज मी अब एउटा चाहिँ राइट आन्सर पनि आयो धेरै चाहिँ गलत आन्सर छ अब राइट आन्सर चाहिँ बुझेर आयो कि र्यान्डममा मिल्यो अब त्यो मलाई थाहा छैन तपाईलाई आउँदैन पनि भन्नु भएन हैन अब म बुझाउँछु कुन टेन्सको सट्टा कुन मोडल स्ट्रक्चर लाउने म पहिला त्यो पढाउँछु तपाईलाई कुन टेन्सको सट्टा कुन मोडल स्ट्रक्चर लाउने सिक्नुपर्ने कुरा त्यहाँ छ अब हेर्नुहोस् simple present simple future and going to future यो तीनटा टेन्सको सट्टा तपाईले सब्जेक्ट प्लस मोडल auxiliary प्लस प्रेजेन्ट फर्म अफ द वर्ब अब तत्काललाई यो विधान तपाईलाई बुझियोस् भनेर अब्जेक्ट र प्यासिभमा अब्जेक्ट प्लस मोडल प्लस बी प्लस पीपी भनेको पास्ट पार्टिसिपल तत्काललाई यसो लेखौं यो हो ल ल म लेख्ने कोसिस गर्छु ल बाबु प्रतीक जी र ठुलो अक्षर पनि अब अघिको आन्सर आफै गर्नुस् त आई एम गोइङ टु आस्क यु आई एम गोइङ टु आस्क यु कुन टेन्स रहेछ गोइङ टु फ्युचर अनि अब के लेख्नु पर्ने रहेछ त्यसको सट्टा मेल आउँदा आई एम गोइङ टु आस्क यु मा मेल आउँदा के गर्नु पर्ने रहेछ भन्नुस् त आई एम गोइङ टु आस्क यु भन्ने सेन्टेन्स थियो नि कुन टेन्स हो त्यो गोइङ टु फ्युचर हो कि हैन I am going to ask you मा ओके ल मेल आउँदा I may ask you लेख्नु पर्ने रहेछ नि त यसरी हो अब बल्ल भयो अब अघि के थियो हेर्नुस् न डाङडुङ थियो आन्सर I am going to ask you I may be asking you I am going to be asking जे पाजे थियो नि हो यो थाहा नभएर नि यस्तो भएको तपाईहरुलाई न क्लियर एउटा रुल सिकाए यतिको सट्टा यो लाउनुहोस् यो एक्टिभ हो यो प्यासिभ हो नम्बर 2 प्रेजेन्ट कन्टिन्युअस एन्ड फ्युचर कन्टिन्युअस को सट्टा सब्जेक्ट प्लस मोडल प्लस बी प्लस भर्ब आइएनजी लाउनुहोस् यसको नो प्यासिभ र यसको प्यासिभ हुँदैन शी इज गोइङ टु द मार्केट भन्नु र शी इज गोइङ टु कुक यो दुईटै प्रेजेन्ट कन्टिन्युअस त होइन नि त माथिको प्रेजेन्ट कन्टिन्युअस हो तलको के हो त त्यो गोइङ टु फ्युचर हो शी इज गोइङ टु द मार्केट को आन्सर के हुने भयो मेल आउनुहोस् त शी इज गोइङ टु द मार्केट मा
सी इज गोइङ टु द मार्केटमा मेल आउनुहोस् न. सी मे बी गोइङ टु द मार्केट. सी इज गोइङ टु कुकमा मेल आउनुहोस् त. सी मे कुक हो. यसरी थाहा पाउनु पर्यो क्या तपाईँले. ल राइट गुड है. प्रेजेन्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस सट्टै यो लाउने रहेछ. सिम्पल प्रेजेन्ट सिम्पल फ्युचर र गोइङ टु फ्युचर सट्टै यो लाउने रहेछ. अब 3 नम्बरमा आउनुहोस्. आउने मात्रै क्लियर हुन्छ क्या तपाईँको. केही कुरा मैले सिकाउनु जरुरी भएको कारण सिम्पल पास्ट एन्ड all perfect भनेको प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट, फ्युचर पर्फेक्ट. सिम्पल पास्ट एन्ड all perfect. सिम्पल पास्ट एन्ड all perfect को सट्टा तपाईले के गर्नुहोस् भन्दाखेरि सब्जेक्ट प्लस मोडल प्लस ह्याभ प्लस पीपी तपाईले भनेको प्लस अब्जेक्ट र प्यासिभ हुन्छ यसको. अब्जेक्ट प्लस मोडल प्लस ह्याभ प्लस बीन प्लस पीपी. अब he went out. He went out. चेन्ज गरे त हो बाबु. मार्कर चेन्ज गरे के गरिसके. खोइ के हो यो. त्यो जनतिर बोलाउनु त. ल he went out मा तपाईले माइट लाउनुहोस् त अथवा मे लाउनु पर्यो. ठिकै छ मे गयो. he might have gone out हो. यसरी भयो नि त राइट आन्सर. देख्नुभयो नि. अघि यो नसिकाएको तपाईँलाई थाहै हुँदैन थियो. ओके. अब she has stolen my pen. Must लाउनुहोस् त. के भन्छ ब्लर आयो. हेलो कति बजी मेरो क्लास थियो नि 11:30 सम्म म क्लासमा हुन्छु होइन. मैले सकेसम्म तपाईँको बिहा गर्नु भयो अपडेट भइरहेको छु म है त. भएको के हो
के भने सब्जेक्ट प्लस मोडल प्लस ह्याभ प्लस पीपी एक्टिभमा, सब्जेक्ट अब्जेक्ट प्लस मोडल प्लस ह्याभ बीन प्लस पीपी प्यासिभमा भने। अब के गरे सब्जेक्ट प्लस मोडल प्लस ह्याभ प्लस पीपी प्लस अब्जेक्ट अनि अब्जेक्ट प्लस मोडल प्लस ह्याभ बीन प्लस पीपी एक्टिभ प्यासिभ यस्तो हुने भयो। अब यहाँ हेर्नुहोस् है, सी ह्याज सपोर्टेड द पुअर भन्ने सेन्टेन्स आयो अरे। सी ह्याज सपोर्टेड द पुअर भन्ने सेन्टेन्स आयो अरे। एमओडिएल होइन, मोडल भनेको अघि देखाइन अक्जुलरी भर जसलाई टेन्स सब्जेक्टले असर गर्दैन। 24वटा अक्जुलरी मध्ये इज आर वाज वेयर हैज हैड डू डज डिज टेन्स अक्जुलरी हुन्, तिनीहरू बिना सेन्टेन्स बन्दैन। मोडल अक्जुलरी भनेकोलाई चाहिँ सब्जेक्टले असर गर्दैन, तिनीहरू बिना सेन्टेन्स बन्छ, तर तिनीहरूको प्रयोगले मिनिङ चेन्ज हुन्छ। तपाईहरुलाई म हाउ टु स्टडी पढाउँदैछु, बेसिक कुरा एकछिन पक्नुहोस् अनि म मात्रै कोर्समा आउँछु। अब हो यो एक्टिभ भयो सी ह्याज। अब यहाँ सी देखेर नि अब द पुअर भन्ने सब्जेक्ट भयो। अब यसलाई तपाईले सी ह्याज सपोर्टेड द पुअरलाई नि मस्ट हाल्नुहोस् त, मस्ट हाल्नुहोस् त, सी मस्ट ह्याभ हो। अब कतिले सी मस्ट ह्याज लेखिदिन्छ के, गल्ती त्यहाँ हुन्छ। सी मस्ट ह्याभ सपोर्टेड द पुअर। अब यसलाई मस्ट ह्याभ ह्याड कहाँबाट आयो? त्यो ह्याड गलत छ विवेकजी। के हुन् त्यो मस्ट ह्याभ ह्याड, सी मस्ट ह्याभ सपोर्टेड द पुअर। अब प्यासिभ बनाउनुहोस् त, द पुअर त्यो मस्ट लगाएकोलाई द पुअर मस्ट ह्याभ बीन सपोर्टेड हो, यस्तो हुन्छ। अब ही cancel party, he cancel the party मा कुड लाउनुहोस्। अनि त्यो भित्री भन्नुहुन्छ नि जुन त्यो अनि त्यही छ त नि सपोर्टेड। मस्ट ह्याभ ह्याड कहाँबाट हुन्छ त? त्यहाँ ह्याड चाहिन्छ, त्यहाँ सपोर्टेड छैन, त्यहीँको भर्ब चाहिँदैन। he could have cancelled the party हो, he could have cancelled the party। अब प्यासिभ बनाउनुहोस्, the party could have been cancelled हो, यसरी गर्ने हो नि त। ल यो भयो अर्को। पहिला तपाईलाई मोडलको प्रयोग इक्विभ्यालेन्ट टेन्ससँग गर्न सिकाउँदै छु, यति कुरा बुझ्नुहोस्। अब नेक्स्टमा आउनुहोस्, पास्ट कन्टिन्युअस एन्ड all perfect continuous and all perfect continuous को सट्टा मैले subject plus modal plus have plus been plus verb ing लगाउनुहोस् र यसको पनि नो प्यासिभ, यसको पनि नो प्यासिभ ध्यान दिनुहोस् है। अब तपाई के गर्नुहोस् भने she was cheating me, she was cheating me लाई तपाईले might लाउनुहोस् तलु, she was cheating me। नो प्यासिभ त नो स्ट्रक्चर क्या, सबैको प्यासिभ हुँदैन नि। Okay, she might have been cheating me. She might have been cheating me. Excellent. So, अब तपाईहरुले सही हुनु नत्र भने तपाईले के लेख्नु? She might be cheating me लेखिदिनु हुन्थ्यो। लेखिराख्नु भएको छ रोहन जेडीले। यसरी गल्ती हुन्छ अनि नो अल इगोले मलाई I was being cheated। अब कहाँबाट हुन्छ? हुँदैन यो। यसको प्यासिभै हुँदैन। कुन प्यासिभ हुँदैन अघि मैले सिकाए भने त तपाईलाई। यो दुईटाको प्यासिभ हुँदैन। मोडल बी भर्ब आइएनजी र मोडल ह्याभ बीन भर्ब आइएनजी को प्यासिभ हुँदैन।
मोडल बी भर्ब आइएनजी र मोडल ह्याभ बिन भर्ब आइएनजी को प्यासिभ हुँदैन। ल अब यति बुझ्यो आजदेखि। अब सुन्नुहोस् है, अब म एक दुईवटा क्वेसन दिन्छु। he has done it, कुड लाउनुहोस्। he has done it, कुड लाउनुहोस्। he has done it को कसरी he could have done it, राइट हो। अब मस्ट कहाँबाट आयो तपाईलाई? कुड लाउनुहोस् भने चाहिँ मस्ट लेख्नुहुन्छ। अनि अब she helps the poor, might लाउनुहोस्। she helps the poor, might लाउनुहोस्। she helps the poor, she might help, right। अब he was joking, कुड लाउनुहोस्। he was joking, he was joking, might could लाउनुहोस्। he could have been joking, yes। नत्र भने तपाईले he could be joking लेखिदिनु हुन्थ्यो। देख्नु नि बल्ल मिल्यो। अब मिल्न थाहा इक्विभ्यालेन्ट थाहा भयो नि कुन टेन्सको कुन रहेछ भनेर। we laughed at him, we laughed at him, should not लाउनुहोस्। we laughed at him मा should not लाउनुहोस्। we should not have laughed at him, yes, right। oh अब मिल्न थाल्यो नि, that's good। we should not have laughed at him, correct, that's great। अब बुझ्यो हो, यसरी बुझिन्छ नि त कुराहरू। यसैको लागि गयो नत्र तपाईको र्यान्डम थियो के तपाईको लर्निङ टिचिङ मेथड प्रोसेस प्रोसिजर अल। अब नेक्स्टमा आउनुहोस् त। अब हामीलाई थाहा छ नट लगाएपछि नेगेटिभ हुन्छ, सिम्पल। अब तर तपाईले डु नट लेख्ने होइन क्या, यस्तो डु नट लेख्नु पर्यो नि। एउटा क्यानट छुटिँदैन, अरु कोही पनि जोडिँदैन, त्यो बुझ्नुहोस्। अब मैले 3-4 कुरा सिकाउनु छ तपाईलाई। मस्ट को मस्ट नट, need not, must not or need not। it is necessary not to do something। अनि यो भनेको it is not necessary to do something। it is necessary not to do something, it is not necessary to do something। उज्जवलजी तपाईलाई के गर्ने पालो चाहियो भन्नुहोस्। सबैको पालो आउँछ, के गर्नु पर्यो तपाईलाई पालोलाई भन्नुहोस् त। खेत रोप्नु पर्यो कि अलराइट। अब यहाँ हेर्नुहोस् है, तपाईलाई मैले सिकाउन खोजेको you must help me, नेगेटिभ बनाउनुहोस् त। मैले लेखाइदिएँ त, अब कहाँ हेर्नु पर्यो। तपाईले एउटा ग्रामरली भन्ने पाइन्छ, दुनिया छ नि उसमा। यु मस्ट हेल्प मी मा नट लाउनुहोस् त। अब दुईटै आन्सर आयो नि, यही हो समस्या। गर्नै हुँदैन मस्ट नट हो, नगरे पनि हुन्छ निड नट हो। क्यान्ट त कहाँबाट आउँछ? मस्टको क्यान्ट हुन्छ, निड। देख्नुभयो नि समस्या हो। अब हेर्नुहोस् है, एकदम बाध्यकारी अवस्थामा चाहिँ मस्ट नट लाउने, अब्लिगेसन छ भने यु मस्ट नट हेल्प मी हुँदैन यसको आन्सर, यु निड नट हेल्प मी हुन्छ। अब भन्नुहोस् न, भर्खर बाहिर गएर आउनु हो, अब फेरि बाहिर जानै हुँदैन कि नगए पनि हुन्छ। आउटसाइड हैन, यु मस्ट नट गो आउट अगेन कि यु निड नट गो आउट अगेन, you need not go out again। oh, there is curfew outside,
There is curfew outside. अब there is curfew outside भयो भने के भन्दा you must not go out हो. अब a cancer patient must not miss the medicine. तर अब तपाईलाई टाउको दुखेपछि हस्पिटल जानु पर्दैन भन्नु पर्यो भने you need not go to the hospital for every headache हो. obligation भयो भने मात्रै त्यो need not जोडेर लेख्ने हैन सरीक्षा जी, छुट्याएर लेख्नुस्. need र not छुट्याउने, cannot बाहेक बाँकी सबै छुट्याउने हो. तपाईको obligation छ भने मात्रै must not लेख्ने हो, नत्र भने normal negative भनेको need not हो. तपाईले गुई नट लाउँदैमा सबै नेगेटिभ हुँदैन. मस्ट को नेगेटिभ चाहिँ दुईटै हुन्छ, मस्ट नट र निड नट. रेगुलर नेगेटिभ चाहिँ निड नट हो. यति कुरा बुझ्नुस् ल. अब्लिगेसन छ भने मात्रै मस्ट नट लाउनुस्, नत्र भने जहिले पनि निड नट लाउनुस्. मस्ट को यस्तो भयो. अब युज टु भनेको पास्ट ह्याबिट हो. पास्ट ह्याबिट हो. म नाच्थे भने आई युज टु डान्स. म नाच्छु भने अहिले हो. म नाच्थे भने पास्ट ह्याबिट हो. म नाच्छु भने के लाउनु त, आई डान्स हो. अब यहाँ धेरै मान्छे छन् जसले यस्तो इङ्ग्लिस लेख्छन् कि आई युज टु डान्स. यो इङ्ग्लिस हुँदैन. यो युज टु भन्ने स्ट्रक्चर हुँदैन. बुझ्नुभयो नि? के लेख्नुपर्छ त, आई डान्स. अब बी भनेको इज एमआर वाज वेयर प्लस युज टु प्लस भर्ब आइएनजी हुन्छ. अनि गेट प्लस युज टु प्लस भर्ब आइएनजी हुन्छ. म नाच्थे आई युज टु डान्स. अनि मलाई नाच्ने, म नाच्छु डान्स, मलाई नाच्न युज टु डान्सिङ. आई एम युज टु डान्सिङ. आई एम गेटिङ युज टु डान्सिङ बानी पर्दैछ हो. अभ्यस्त हैन, त्यसमा अप्ठ्यारो छैन भन्नु पर्यो भने चाहिँ युज टु भर्ब आइएनजी, गेट युज टु भर्ब आइएनजी लाउने. हामी सँग थियौं, वी युज टु स्टे टुगेदर. हामी सँगै बस्छौं, वी स्टे टुगेदर. हामीलाई सँगै बस्न कुनै अप्ठ्यारो छैन, हामीलाई सँगै बस्ने बानी छ. वी आर युज टु स्टेइङ टुगेदर. पास्टमा गरेको कुरालाई युज टु हो. अब प्रेजेन्टमा पनि अभ्यस्त छु, बानी पर्दैछु, जुनसुकै टेन्सन पनि हुन्छ. आई एम गेटिङ युज टु हैन, आई गट युज टु. त्यसपछि भर्ब आइएनजी लाग्छ. त्यो चाहिँ अभ्यस्त भए, रेगुलर भए भन्न खोजेको क्या. म रिसाउँथे, आई युज टु गेट एङ्ग्री. म रिसाउँछु, आई गेट युज टु. ए मलाई त रिसाउन त कुनै उ छैन, म अहिले भन्ने छैन, अहिले चाहिन्छु. आई एम युज टु गेटिङ एङ्ग्री. त्यस्तो लाग्छ. अब यो पछाडि यो युज टु चाहिँ हुँदैन. अब यो युज टु नभएपछि के हुन्छ भने आई युज टु डान्स को ओरिजिनल नेगेटिभ आई युज, कसैले टु यता लेख्छन् नट डान्स, कसैले आई युज नट लेखेर टु यता लेख्छन् डान्स. खास यो हो. तर यस्तो इङ्ग्लिस लेख्ने बोल्ने मान्छे चाहिँ 5% भन्दा बढी छैनन् भन्छ यो. तर दोस्रोमा आएर आई डिड नट युज्ड टु डान्स नै हो यो. अब यो इङ्ग्लिस बोल्यो भने नेपालमा चाहिँ रङ गरिदिन्छन्. नेपालमा चाहिँ अब नेपालमा र धेरै ठाउँमा चाहिँ आई डिड नट युज टु मात्रै लेख्छन् क्या. यो सबै राइट हो. खासमा यो र यो राइट हो. आई एम युज टु गेटिङ, आई युज टु गेटिङ एङ्ग्री हुँदैन. आई एम लागेपछि मात्रै भर्ब आइएनजी लाग्छ. युज टुसँग भर्ब आइएनजी लाग्दैन. श्रोल जी, शी युज टु बिङ टोल्ड डु थिङ्स.
प्यासिभमा भयो। अब एक्जाममा नेपालको कन्टेक्स्टमा चाहिँ यो लेख्ने, हुनलाई सबै राइट हो, तर के गर्नु, यसलाई चाहिँ रङ दिने टिचरहरू छन् धेरै, र यो रङ पढाउने मान्छे छ, यसलाई चाहिँ मेन फर्मकै रूपमा युज हुन्छ। हो, यो सिकाउनु जरुरी थियो क्या तपाईँलाई। मैले मस्टको सिकाएँ, अब युजको सिकाएँ। She laughed at the poor. The poor were laughed at. The poor were laughed at. ल अब हेर्नुहोस्, युज टुको पनि भयो। अब तपाईँलाई मैले सिकाउनु पर्ने अझै छ, अनि मात्रै म कोर्समा आउँछु। एकछिन मैले तपाईँलाई बेसिक कुरा सिकाइरहेको छु आज भनेर बुझ्नुहोस्। पहिलो चरणमा हाउ टु स्टडी, हाउ टु कन्सेप्चुअलाइज द थिङ एन्ड हाउ टु प्र्याक्टिस। अब आउनुहोस् डेयर र निड। अघि मैले भने मोडल अक्जुलरीलाई सब्जेक्टले असर गर्दैन। आई क्यान डान्स हो भने सी पनि क्यान नै हो, क्यान्स त होइन, होइन नि। तर यसमा चाहिँ फेरि असर गर्छ कि डेयर, आई डेयर टु च्यालेन्ज यु हो भने नि he dares भइदिन्छ। यहाँ अरूमा चाहिँ यो दुईटा मोडल चाहिँ dares to challenge you हुन्छ। I need to go हो भने नि, I need to go हो भने नि she needs to go भइदिन्छ। यस्तो हुन्छ, अरू मोडलमा हुँदैन, यो दुईटामा हुन्छ। अब यसको नेगेटिभ बनाउँदा नि आई डेयर टु च्यालेन्ज युको नेगेटिभ बनाउनु पर्यो भने, आई डेयर टु च्यालेन्ज युको नेगेटिभ बनाउनु पर्यो भने, आई डेयर टु च्यालेन्ज युको नेगेटिभ बनाउनु पर्यो भने दुईटा हुन्छ। अब आई डु नट डेयर टु च्यालेन्ज यु भयो एउटा, आई डु नट डेयर टु च्यालेन्ज यु भयो भने अर्को चाहिँ आई डेयर नट च्यालेन्ज यु हुन्छ। अब यहाँ टु लाग्दैन नेगेटिभमा, आई डेयर नट च्यालेन्ज यु। डेयर निड मोडल होइन भने मोडल हो, यसले चाहिँ दुईटै काम गर्छ क्या, मोडल र मेन भर्ब दुईटैको काम गर्छ विवेकजी। यस्तो हुन्छ, यो चाहिँ मोडल पनि भयो अनि नेगेटिभमा चाहिँ यो चाहिँ पुरै उसको भयो, यसरी दुईटै हुन्छ यसमा। त्यसो भए ही डेयर्स टु च्यालेन्ज युको के हुने भयो त, ही डज नट डेयर टु च्यालेन्ज यु, he does not dare to challenge you भने अर्को चाहिँ he dare not challenge you। अब यहाँ आएर एस लाग्दैन, यी मोडल हो नि, त्यही भएर he dares not हुँदैन, he does not dare, dares not हुँदैन नानी बाबुहरू। आयुषाजी के बुझ्यो, डेयर्स नट हुँदैन नेगेटिभमा, डेयर नट मात्रै हुन्छ सब्जेक्ट चेन्ज भए पनि। यस्तो हुन्छ इङ्ग्लिस, यही कुराहरू थाहा छैन। ल आई निड टु गो को दुईटा नेगेटिभ बनाउँदैछ बा, आई निड टु गो को दुईटा नेगेटिभ बनाउँदा एउटा हुने भयो, आई डु नट निड टु गो भने अर्को आई need not go। त्यसो भए she needs to go को के हुने भयो त, she does not need to go हुने भने अर्को चाहिँ के हुने भयो, she need not go। needs लेख्ने होइन अब त्यहाँ I need not go। तर अब she मा चाहिँ के भयो त, not टु लाग्दैन नेगेटिभमा क्या,
ought not लाउने हो त निटको पनि कहीँ त्यस्तो पनि हुन्छ आदित्यजी ought not लाउने हैन वेट ल अब म भर्बली भन्छु एक दुईवटा गर्नुस् ल अब आई डेयर टु जम्प फ्रम हियर दुईटा नेगेटिभ बनाउनुस् आई डेयर टु जम्प फ्रम हियर आई डेयर टु जम्प फ्रम हियर युज टुमा अघि सिकाएँ त आई डिडन्ट युज आई डेयर नट जम्प फ्रम हियर एउटा अर्को आई डु नट डेयर टु जम्प फ्रम हियर अब सी डेयर्स टु जम्प फ्रम हियर सी डेयर्स टु जम्प फ्रम हियर को दुईटा बनाउनुस् सी डेयर्स टु जम्प फ्रम हियर she dare not jump from here she does not dare to jump from here right okay I need to ask I need to ask I need to ask I need not ask and I do not need to ask oh he needs to ask he needs to ask he needs to ask he need not ask he need not to लेख्दैन नि he needs not पनि लेख्दैन हो अनि he need not ask र he does not need to ask okay right अब बिगार्दैन होला नि he does not need to ask he does not need to ask he need not ask okay अब क्लियर हो यी कुराहरु अब यस्तो समस्या थिए यी समस्याहरु मैले मेट्दिएर इक्विभ्यालेन्ट पनि सिकाएँ मैले he does not need to ask he need not ask अब मात्रै म अगाडि बढ्छु यसरी हो के हाउ टु स्टडी पहिला बेसिक कुराहरु ल भन्नुस् त she was sleeping कुड लाउनुस् she was sleeping कुड लाउनुस् टु हुँदैन नि त ब्र्याकेटमा हुन्छ अघि मैले ब्र्याकेटमा लेखिन त्यसैले ब्र्याकेटमा लेख्ने हो she could have been sleeping that's good नभए त अघि she could be sleeping लेख्दिनु हुन्थ्यो that's good Satish ji good Princy ji good yes she could have been sleeping great अब यसरी कनेक्सन गर्दै लान्छौँ है he has gone out यो कुन टेन्स भयो प्रेजेन्ट पर्फेक्ट यसको प्यासिभ के यसको प्यासिभ के हुँदैन किन प्यासिभ हुँदैन किन हुँदैन नो अब्जेक्ट यस अब हेर्नुस् सब्जेक्ट प्लस वर्ब प्लस what र whom को आयो भने यसको आन्सर चाहिँ अब्जेक्ट हो हेर्नुस् ल she is going to the market र she is supporting us यसलाई लगाएर राख्नुस् यो सेन्टेन्स लगाएर यहाँ she is supporting what छैन supporting whom us यो अब्जेक्ट हो अब he is going to the market अब यहाँ what र whom को आन्सर छैन नि I dare you to do it okay I dare you to do I dare to do it के लेखेको for you I dare to do it for you and I do not dare to do it I dare not do it यो हेर्नुस् अब यहाँ यो मार्केट चाहिँ के हो त केटाकेटी हो she is going to the market मा मार्केट भन्ने वर्ड के हो सब्जेक्ट हो वर्ब हो अब्जेक्ट हो के हो पो सोधेको त प्लेस भने हुन्छ यो चाहिँ अब्जेक्ट दुई खालको हुन्छ अब्जेक्ट अफ भर्ब यो व्हाट अथवा whom को आन्सर अब्जेक्ट अफ भर्ब हो र अब्जेक्ट अफ प्रिपोजिसन
हो यो चाहिँ अब्जेक्ट अफ प्रेपोजिसन भयो अब्जेक्ट अफ प्रेपोजिसन भयो अब्जेक्ट अफ भर्ब र अब्जेक्ट अफ प्रेपोजिसन भयो र प्यासिभ हुनलाई चाहिँ अब्जेक्ट अफ भर्ब चाहिन्छ प्यासिभ हुनलाई चाहिँ अब्जेक्ट अफ भर्ब चाहिन्छ ट्रान्जिटिभ भर्ब भनिन्छ ट्रान्जिटिभ भर्बको मात्रै एडजङ्क्टिभ अब्जेक्ट अफ भर्ब हुन्छ भनेपछि सी स्लिप्स इन बेड को प्यासिभ हुन्छ हुँदैन किनभने इन बेड चाहिँ अब्जेक्ट अफ प्रेपोजिसन भयो अब्जेक्ट अफ भर्ब चाहिन्छ अब यहाँ हेर्नुहोस् है मैले प्यासिभ बनाउनलाई नहुने कुरा सिकाउन खोजेको अलिकति तपाईँलाई अब बेसिक कुरामा फ्याट्टै भन्न सक्ने इन्ट्रान्जिटिभ भर्बको प्यासिभ हुँदैन अब यहाँ हेर्नुहोस् वी shall overcome one day. We shall overcome this problem. यो सेन्टेन्स लगाएर यहाँ राख्नुस्. We shall overcome what? We shall overcome whom? यो verb के भयो? यो verb के भयो? We shall overcome one day मा. Transitive भयो कि intransitive भयो? Intransitive भयो किनभने त्यहाँ what र whom को आन्सर छैन. what को पनि छैन, whom को पनि छैन. अब we shall overcome this problem. यो सेन्टेन्स लगाएर त्यहाँ राख्नुस्. अब त्यहाँ अब तल्लोमा अब यो यहाँ अब्जेक्ट अफ प्रिपरेसन छैन, यहाँ एडभर्ब मात्रै छ. अब्जेक्ट अफ प्रिपरेसन सधैँ आउँछ जरुरी छैन. अब यो चाहिँ के भयो? वी शल ओभरकम दिस प्रब्लम. दिस प्रब्लम चाहिँ के भयो? अब्जेक्ट अफ भर्ब हो. मैले यहाँबाट के सिकाउन खोजेको भन्दाखेरि सर्टेन भर्ब्स आर अलवेज ट्रान्जिटिभ. सुन्नुहोस् है, सर्टेन भर्ब्स आर अलवेज ट्रान्जिटिभ, सर्टेन भर्ब्स आर अलवेज इन्ट्रान्जिटिभ. Certain verbs can be used as transitive and intransitive both. त्यही भएर verb हेरेर हुँदैन, सेन्टेन्समा हेर्न सक्नु पर्यो, रटेर हुँदैन. सेन्टेन्समा सब्जेक्ट प्लस verb प्लस what र whom लाउने, आन्सर पाए ट्रान्जिटिभ नपाए इन्ट्रान्जिटिभ, कुरै खतम. आन्सर पाए ट्रान्जिटिभ नपाए इन्ट्रान्जिटिभ. यसरी गर्ने हो, गर्ने यसरी हो. कुरा बुझ्यौ नि? अब ल भनेपछि यसको प्यासिभ अब ल वी शल ओभरकम दिस प्रब्लमको प्यासिभ बनाउनुस्. वी शल ओभरकम दिस प्रब्लमको प्यासिभ बनाउनुस्. छिटो. दिस प्रब्लम विल बी ओभरकम. अरूले बनाउनुहोस्. रोशन चौधरी जी, यस. अरू सुनौ. अब मैले अघि एउटा मान्छेले स्पेन्डेड लेख्यो नि. अब सुजन जी हेर्नुहोस्, तपाईले के लेख्नु? ओभरकम लेख्नुभयो. ओभरकम, ओभरकेम, ओभरकम. भर्ब थाहा नभए यस्तै हुन्छ. ओभरकम कहाँबाट हुन्छ? कम हुँदैन. ओभरकेम हो सेकेन्ड फर्म, पास्ट फर्म. ओभरकम नै हो थर्ड फर्म हो. फेरि ओभरकेम सेकेन्ड लागेर पनि प्यासिभ बन्छ. प्यासिभमा जहिले पनि पास्ट पार्टिसिपल हुन्छ. यस्तै समस्या छ. देख्नुभयो नि समस्या कहाँ रहेछ. अब यहाँ हेर्नुहोस्, तपाईँलाई मैले छोटकरीमा के बुझाउँछु भने बी प्लस पिपी एक, बिङ प्लस पिपी दुई, बिन प्लस पिपी तीन, इज, एम, आर, was, were plus pp. स्ट्रक्चर बेसमा प्यासिभ यति हो. स्ट्रक्चर बेस अरु मिनिङ बेस्ड प्यासिभ अलिअलि हुन्छन्. पीपी मिन्स पास्ट पार्टिसिपल अघि सिकाएको हैन. त्यो स्याल बी र विल बी को कुरामा सिकाउँछु. कहाँ विल लाउने कहाँ स्याल लाउने मा सिकाउँछु. दिस प्रब्लम विल बी हुने भयो किनभने त्यो आई र वी मा स्याल लाउने हो नर्मल अवस्थामा. प्रशंसा जी, स्याल र विल आई र वीमा स्याल लाउने हो, अदर सब्जेक्टमा विल लाउने हो नवस्थामा. ओके, प्यासिभलाई छोटकरीमा चिन्ने कुरा यति हो.
हेर्नुहोस् त, I was born in 1971. I was born in 1971 एक्टिभ कि प्यासिभ हो? देख्नुभयो माइन्ड सेट कस्तो छ? यहाँ हेर्नुहोस्, बीपीपी छ, यहाँ बी छ, यो प्यासिभ होइन। यहाँ हेर्नुहोस्, आई वाज born भने आई वाज born कसरी एक्टिभ हुन्छ? त्यो प्यासिभ हो। एक्टिभ त माई मदर बोर्ड मी। अनि हामी एक्टिभ प्यासिभ चिन्दैनौँ भनेको रिस उठ्छ तपाईँलाई। तमुला म 12 पास गरेकोलाई तैँले एक्टिभ प्यासिभ चिन्दैन भन्छस् भन्नु, तर चिन्नु न रहेछ, आफै प्रमाणित हो। हो, यो नो अल इगोले यसो गर्छ नि। माई मदर, मलाई जन्मानेको त मेरो आमा, माई मदर बोर मी इन 1971। देख्नुभयो, अब हालत भरमै आएर अड्किन्छ। BEAR बियर, BORE बोर, BORN बोन, BORNE बोन। बियरको पास्ट पार्टिसिपल दुईटा हुन्छ, बन र बोन। प्यासिभमा चाहिँ BORN लेख्ने हो, एक्टिभमा चाहिँ BORNE लेख्ने। मैले 3टा सन्तान जन्माएकी छु भन्नु पर्यो भने आई हेभ बोर्न 3 चिल्ड्रेन। नत्र भने एडजेक्टिभमा आउँछ व्हाट अ बोर्न डिजिज। पहिलोचोटि सुन्यो हो, त्यस्तै हुन्छ। धेरै कुरा पहिलोचोटि सुनिन्छ नि। होइन, बियर बोर बोर्न, बियर बोर बोर्न। बियरिङ कहाँबाट बोर्निङ हुन्छ? पास्टमा पनि आइएनजी लाग्छ, लाटा हो। वेन्टिङ हुन्छ, गनिङ हुन्छ। आइएनजी केमा लाउने हो? प्रेजेन्टमा लाउने होइन। प्रेजेन्ट बियर हो अनि आइएनजी हो त बियरिङ भएन। यो टपिक होइन, यो मैले तपाईँलाई कन्सेप्ट दिएको। अब टपिक सुरु हुन्छ। यो व्हाट टु स्टडी, हाउ टु स्टडी क्लियर बनाएको टेक्सिङजी। अब मात्रै सुरु हुन्छ पढ्ने कुरा, रियल कुरा, फ्रम द लाइन, रेगुलर। देख्नुभयो नि अवस्था। अब बोर्निङ लेख्ने समीरजी, बियरमा प्रेजेन्टमा भर्ब आइएनजी लाउने, वेन्टिङ लेख्ने हो र, रोटिङ लेख्ने हो र, रिटर्निङ लेख्ने हो र। आइएनजी केमा लाग्छ? प्रेजेन्टमा लाग्दैन। एट लेख्नुहुन्छ, इटिङ लेख्नुहुन्छ, एटिङ लेख्नुहुन्छ। हेर्नुहोस् हो। ल, अब मैले यो प्यासिभ छोटकरीमा सिकाइदिएँ है त्यहाँबाट, एकदम फ्याट्टै हेर्ने बित्तिकै चिन्ने एक्टिभ हो कि प्यासिभ हो भनेर चिन्नलाई। त्यतिकै पढ्न थालेर हुँदैन नि, खुइ पढेर नोट लेख्दैमा हुँदैन क्या। कन्सेप्ट क्लियर गर्ने, प्र्याक्टिस बनाउने। कन्सेप्ट प्र्याक्टिस, कन्सेप्ट प्र्याक्टिस, कन्सेप्ट प्र्याक्टिस। कुनै एन्ट्रान्स पास गर्नु छ भने यही हो मेन थियोरी। अब आउनुहोस्, अब म सुरु गर्छु। यत्रो बेर मैले तपाईँलाई खर्च गरेको छु। सब्जेक्ट, verb, agreement। अब म पढाउँछु। भर्बमा प्रब्लम आउने भर्ब कति रहेछ त? इज, एम, आर, was, were, has, have, do, does, अनि प्रेजेन्ट फर्म अफ द भर्ब। हामी जुन के बानी भएको छ यसलाई गिवान भन्ने बानी भएको छ भर्बमा, एसइएस। यति हो। यो बाहेकको भर्बलाई सब्जेक्टले असर पर्दैन। यो बाहेकको भर्बलाई सब्जेक्टले असर गर्दैन। वेन्ट, आई वेन्ट, ही वेन्ट, दे वेन्ट, वी वेन्ट, राहुल वेन्ट, सारी वेन्ट, सब BORNE बोर्न एक्टिभमा लेख्ने कि एक्टिभमा सुदीपजी।
प्यासीमा चाहिँ बिओआरएन लेख्ने, टीमा चाहिँ त्यो लेख्ने। आई हेभ बोर्न 5 चिल्ड्रन। एउटी आमाले मैले 5 सन्तान जन्माएको छु भन्नु पर्यो भने त्यसरी लेख्ने, आई हेभ बोर्न 5 चिल्ड्रन। Alright, so now यहाँ हेर्नुहोस्, भर्ब त यति भयो। अब सब्जेक्टलाई कसरी क्याटेगोराइज गर्ने त भन्दाखेरि सब्जेक्टलाई तपाईँ सिंगुलर अथवा अनकाउन्टेबल क्याटेगोरी बनाउनुहोस्। एउटा भनेको सिंगुलर र अनकाउन्टेबल एउटै होइन, तर एउटै भर्ब लिन्छ। सिंगुलरको प्लुरल हुन्छ, अनकाउन्टेबलको हुँदैन। अर्को हुन्छ प्लुरल। र सिंगुलर भए तपाईले इज लगाउनुहोस्, वाज लगाउनुहोस्, हैज लगाउनुहोस्, डज लगाउनुहोस् र भर्बमा एस अथवा इएस लगाउनुहोस्। प्लुरल भए आर लगाउनुहोस्, वेयर लगाउनुहोस्, हैव लगाउनुहोस्, डु लगाउनुहोस् र फर्स्ट फर्म अफ भर्ब लगाउनुहोस्। सब्जेक्ट सिंगुलर हो भने के भयो? यहाँ कि इज लाग्छ, कि वाज लाग्छ, कि हैज लाग्छ, कि डज लाग्छ, कि भर्बमा एस र इएस लाग्छ। अरु भर्बलाई सब्जेक्टले असर गर्दैन, प्रेजेन्टको बाहेक यति हो असर गर्ने। संसारभरिमा यति भर्बलाई मात्रै सब्जेक्टले असर गर्छ, अरु भर्बलाई सब्जेक्टले असर गर्दैन। हामी अल्छकै इज एम आर वाज हैज एभर डु डज डिडमै हो। अब हेर्नुहोस्, त्यसो भए इंग्लिश सम्झिने बित्तिकै सबैभन्दा कमन सब्जेक्ट, सबैभन्दा बिहानदेखि बेलुकासम्ममा इंग्लिश बोल्छु तर आई, वी, यु, ही, सी, इट र दे यतिलाई इग्नोर गरेर इंग्लिश बोल्छु भन्नु भने 5 मिनेट पनि सक्नुहुन्न क्या तपाईलाई। सबभन्दा बढी प्रयोग हुने सब्जेक्ट यिनीहरू हुन्। द मोस्ट फ्रिक्वेन्टली युज्ड सब्जेक्ट को हुन्? यति हुन्, आई, वी, यु, ही, सी, इट, दे। अब आईले एम लिने भइन्, आईले वाज लिने भइन्, आईले हैव लिने भइन्, आईले डु लिने भइन्, आईले गो लिने भइन्। वीले आर, वर, हैव, डु, गो। युले आर, वर, हैव, डु, गो। He, she, itले is, was, have, has, is, was, has, does, goes. They'le are, were, have, do, go. यति हुँदा हुँदै पनि आजकलका यङ जेनेरेसन यु वाज लेख्ने मान्छे छन्, ही हैव लेख्ने मान्छे छन् है, इट हैव लेख्ने मान्छे छन् है, अनि त्यहाँबाट सी हैड, यी सब गलत हुन्। यस्तो इंग्लिश लेख्ने हैन। ही डोन्ट लेख्छन्, ही डोन्ट लेख्छन्, यी सब गलत भए। म बनाउँदैछु ठुलो, अब अलिक ठुलो बनाउँछु ल, यत्रो त हेर्नु ल। अब हेर्नुहोस् है, सो इट हैव लेख्ने हो, इट हैव नलेख्ने नि त। अब सी हैव लेख्ने, सी हैज लेख्ने नि त। कहाँबाट डजन्ट आउँछ हौ? केमा आउँछ डजन्ट? आई, विल, चाहिँ एक्सेप्सन, त्यो कन्डिसनमा मात्रै हो बाबु। आई होइन, ही वेयर पनि हुन्छ। इफ ही वेयर, इफ सी वेयर, त्यो चाहिँ कन्डिसनलमा मात्रै हो, हाइपोथेटिकल कुरामा मात्रै हो, अरू बेला हुँदैन। त्यो हाइपोथेसिस, त्यो विशेष र कन्डिसन हाइपोथेसिसमा मात्रै हुन्छ, अरू बेला हुँदैन। इफ आई वर यु भनेको
त्यो इम्पोसिबल कुरा त विशेष र त्यो हाइपोथेसिसमा मात्रै हुन्छ, अरू बेला त्यस्तो हुँदैन। नर्मल कुरामा यस्तो हुँदैन। हि डोन्ट लेख्ने होइन, अब हि डज नट लेख्ने, अनि हि डज नट हेल्प्स लेख्ने होइन, अर्को चिप्लिने भनेको यहाँ त सी डज नट त लेख्नु भयो, अनि यता गएर हेल्प्स फेरि चिप्लाइदिन्छ, हेल्प्स यस्तो गर्ने होइन, सी डज नट हेल्प। अर्को छन् फेरि he did not त लेखे अनि told लेखिदिन्छन्, यस्तो पनि हुन्छ कहाँ, he did not tell हो। सर्टकटमा यहाँ हेर्नुहोस्, do not go, does not go, did not go, did not went भन्ने मान्छे छन्, does not goes भन्ने मान्छे छन्, त्यस नलेख्ने। अब साह्रै इङ्ग्लिस बिगारिसक्यो आजकलको जेनेरेसनले, गडाङगुडुङ नबनाउने इङ्ग्लिसलाई इङ्ग्लिस बनाउने। ल अब अगाडि बढेँ है त म, यिनीहरू यतिमा युज हुने। इट ह्याभ लेख्ने, अब इट ह्याभ लेख्ने मन छ, के लेख्नु पर्यो, इट ह्याज लेख्नु पर्यो हो। हि डोन्ट लेख्ने, हि डज नट लेख्ने, अनि हि डोन्ट नोज लेख्ने, डज नट यसरी लेख्ने होइन, डज नट यसरी लेख्ने होइन विजयजी, डज र नट छुट्याउनु पर्यो, यस। अनि सी डिडन्ट वेन्ट लेख्ने, सी डिडन्ट वेन्ट लेख्ने, सी डिडन्ट गो, या आई डिडन्ट टोल्ड भन्ने, आई डिडन्ट टोल्ड भन्ने, आई डिडन्ट टेल, या। अब नबिगार्नु है यो। अब हामी सुरु गर्छौँ। अब कमनली युज सब्जेक्ट भनेको आई, वी, यु, हि, सी, इट धेरै छ। यो बाहेक अब संसारमा के छन् त सब्जेक्ट, अब अरू सब्जेक्टको खोजी गर्न सुरु हुन्छ। अब के भी के भनेको, आकाशी के भनेको, अब सुन्नुहोस् है, अब सुरु भयो है। यो 2 + V1 लाई टु इन्फिनिटिभ भन्छ, भर्ब आइएनजी जेरन्ड, यिनीहरू पनि सब्जेक्ट हुन्छन् है केटाकेटी, हो सब्जेक्ट हुन्छन् नाउन भएर आएपछि। टु रिड अ गुड habit, to read a book, a good habit, to read books, reading, reading a book, अनि reading books. To read is a good habit or a good habit. To read is a good habit or a good habit. Is a good habit, yes. To read is a good habit. To read a book is a good habit or a good habit. Is a good habit. Reading is a good habit or a good habit. Is a good habit. Reading a book is a good habit or a good habit. Is a good habit. बाकी रहे books. To read books, reading books. To read books, reading books. Reading books is a good habit or a good habit. Reading books. अब आन्सर जुदो नि अंकिता जी है, अनि अघि माथि को थियो हो, यहाँ पनि इज हो। यो नाउनले फरक पार्दैन, यहाँ आउने नाउन आओस् कि नआओस्, सिंगुलर आओस्, प्लुरल आओस्, अनकाउन्टेबल आओस्, आउँदै नआओस्, सबै सिंगुलर हो। रिडिङ बुक्स इजेमार इज, वाज वेयर इजेमार मध्ये छान्दा इज भयो, वाज वेयर मध्ये छान्दा के भयो त, रिडिङ बुक्स वाज। हैज ह्याभ मध्ये के भयो त, रिडिङ बुक्स हैज ह्याभ मध्ये हैज भयो, हैज मेनी एडभान्टेजेस। रिडिङ बुक्स डू डज मध्ये के भयो त, रिडिङ बुक्स डज भयो।
Reading books makes go the. Reading books makes us smart, active. That's great. Okay. बल्ल बुझ्यो एउटा रुल सिकाएँ मैले. Infinitives and gerunds is a subject. यो सब्जेक्ट के रहेछ सिंगुलर. सिंगुलर भएपछि छान्ने के छ त सिंगुलरमा छान्ने के हो त यहाँ छँदैछ. सिंगुलर भयो कि इज कि वाज कि हैज कि डज कि भर्बमा एसईएस. प्लुरल भए आर वर have do फर्स्ट फर्ममा ब यो हो नि त इंग्लिश. ल यति हो. कुन बुझेन कुन चाहिँ बुझेन आकाश जी. Reading books makes us smart. Reading books is my hobby. Reading books was my hobby in past. Reading books has many advantages. So infinitives and gerund subject भयो भने त्यो सिंगुलर सब्जेक्ट. अनि सिंगुलरले के लिन्छ यहाँ हेर्नुस् त इज लिन्छ वाज लिन्छ ह्याज लिन्छ डज लिन्छ भर्बमा एसईएस लिन्छ. हैन रिडिङ बुक्स does not have any disadvantages. Reading books does not have any disadvantages. सुरभि जी खोइ अरु त GERUND हो जेरन होइन के लाटो. GERUND जेरन. भर्ब आइएनजी चाहिँ नाउन भएर आयो भने त्यो जेरन्ड हो नि. भर्ब आइएनजी भर्ब भएर आयो भने त्यो प्रेजेन्ट पार्टिसिपल भयो. यो त इज वाज हैज यो त नलेखे पनि के हुन्छ त अघि सिका इज वाज हैज डज भर्बमा एसईएस आर वेयर हैव डु भर्ब त्यो चाहिँ उ हो. सर जेरन भनेको भर्ब आइएनजी चाहिँ नाउनको रूपमा आयो. सब्जेक्ट भएर आयो. अब बुक्सले फरक पार्दैन क्या नानी बाबु. मैले अघि भन्नु त यस पछाडि नाउन नआए पनि आए पनि नि वाशिङ पनि इज वाशिङ अ सर्ट पनि इज वाशिङ सर्ट्स पनि इज हो क्या. त्यो सर्ट्ससँग फरक वाशिङसँग सरकार राख्छ. अलराइट त्यस्तो हुन्छ तपाईहरुको कुरा. सो के हो त अब टिचिङ इजमा इज. टिचिङ वाज वेयर वाज. टिचिङ हैज हैव हैड. टिचिङ डु डज डज. टिचिङ नीड्स. अब टिचिङ अ स्टुडेन्ट नीड्स. कस्तो कुरा नबुझेको तपाईले भने नि बुक्स होइन क्या यो. बुक्स होइन यो. बुक्स भएको भए आर हुन्थ्यो. यो चाहिँ रिडिङ बुक्स हो. इज हो. यो हो नि सब्जेक्ट. यो होइन. बुक्स आर हो तर यो बुक्स होइन नि त. रिडिङ बुक्स हो. अब बुझ्नुभयो हो. बुझिन्छ नि. आई हुँ न के को डर सोध्नुहोस्. आई विथ यु. ल यस्तो छ है केटाकेटी कुरा. आई लभ यु को त्यहाँ डोन्ट आई हो क्या. त्यो अब त्यो भयो हावा हो. अब नेक्स्टमा आउनुहोस्. एउटा रुल सिकाएँ भर्खर. एउटा रुल सिकाएँ. अब यहाँ हेर्नुहोस्. द प्लस पोजिटिभ डिग्री अफ एडजेक्टिभ. अब यहाँ हेर्नुहोस् ल. रिच रिचर रिचेस्ट भन्दा यो भयो सुपरलाटिभ. यो भयो कम्प्यारेटिभ.
अनि यो चाहिँ के भयो? रिचेस्ट सुपरलाटिभ हो। जेरन सब्जेक्ट हो भने सिंगुलर हो। एडजेक्टिभ त रिचर पनि एडजेक्टिभ हो, रिचेस्ट पनि एडजेक्टिभ हो, रिच पनि एडजेक्टिभ हो। त्यो चाहिँ पोजिटिभ हो। पोजिटिभ डिग्री हो। हेलो यो चाहिँ पोजिटिभ डिग्री हो, पोजिटिभ कम्प्यारेटिभ सुपरलेटिभ। र यसो भयो भने नि हो द प्लस पोजिटिभ डिग्री अफ एडजेक्टिभ मात्रै भयो भने सर्ट एन्ड अलवेज होइन, यो नाउन भन्छ। भनेको रिच चाहिँ एडजेक्टिभ हो केटाकेटी हो, द रिच चाहिँ नाउन हो। यो एडजेक्टिभ हो, यो चाहिँ के हो? नाउन हो। पुअर एडजेक्टिभ हो, द पुअर नाउन हो। लकी एडजेक्टिभ हो, द लकी नाउन हो। पोजिटिभ डिग्री अफ एडजेक्टिभ हो क्या त्यो। पोजिटिभ भनेको यो सुपरलेटिभ हो, यो कम्प्यारेटिभ हो, यसलाई पोजिटिभ डिग्री अफ एडजेक्टिभ भन्छ। सबै एडजेक्टिभ हुन्, तर तपाईहरुले चाहिँ यो कम्प्यारेटिभ एडजेक्टिभ भन्नु सबै एडजेक्टिभ हुन्। यति भएपछि यो नाउन भन्छ। यहाँ हेर्नुहोस्, पुअर के भयो? रिच के भयो? एडजेक्टिभ हो। अनि द रिच के भयो? नाउन भयो। पुअर के भयो? पुअर के भयो? एडजेक्टिभ भयो। द पुअर के भयो? नाउन भयो। लकी के भयो? एडजेक्टिभ भयो। द लकी के भयो? नाउन भयो। ब्लाइन्ड के भयो? एडजेक्टिभ भयो। द ब्लाइन्ड के भयो? नाउन भयो। द ब्लाइन्ड्स भन्ने होइन, द ह्याप्पी। अब त्यो सबैको हुँदैन, सर्टेन वर्ड हुन्छ भन्ने चाहिँ मैले। र यस्तो नाउन चाहिँ यहाँ हेर्नुहोस्, द रिच नट अलवेज ह्याप्पी भन्ने सेन्टेन्स आयो। द रिच इज, द रिच आर, द रिच वाज, द रिच वर। क्वेश्चन यसरी आउँछिन्। लु जा, खालि ब्लर आयो। ल अब हेर्नुहोस्, ल अब एबिसिडी को पालो आयो। अब हाम्रो कन्सेप्ट प्र्याक्टिस सुरु गर्न थाल्यौँ। अब हामी पढ्न। अहिलेसम्म यत्रो बेर मैले तपाईँलाई हाउ टु स्टडी भन्ने कुरा सिकाएँ। भिडियो नै रोक्यो भन्छ के भन्छ। ओके, र यस्तो सब्जेक्ट छ नि केटाकेटी हो, प्लुरल हो। यस्तो सब्जेक्ट प्लुरल हो भनेपछि वेयर किन भएन त भन्ने लजिक लाउनु पर्यो नि त। इन्जिनियर भनेको लजिक हो, डक्टर भनेको किरा हो। किनभने यहाँ अलवेज छ नि, त्यही भएर यो आर हो। सो द रिच आर नट अलवेज ह्याप्पी। अलराइट, यसरी बुझ्नु पर्यो। द लकी इज एम आर, द लकी इज एम आर। खै द लकी आर was where were has have do does कसरी has भयो? द प्लुरल भएपछि do does do, needs हो। यसरी गर्नु पर्यो क्या। अब पुअर्स इज एम आर, पुअर्स थत हुँदैन। पुअर्स कहाँ लेख्न पाइन्छ? लेख्नै पाइँदैन, त्यस्तो हुँदैन। पुअर नाउन हो र प्लुरल भन्छ, एडजेक्टिभको त प्लुरल भन्दैन नि त।
द पुअरेस्ट त सुपरलेटिभ भइगयो नि, त्यसको सब्जेक्ट हुँदैन, त्यो नाउन हुँदैन। नाउन हुने भनेको द प्लस पोजिटिभ डिग्री अफ एडजेक्टिभ मात्रै नाउन हुन्छ, अरू नाउन हुँदैन। द पुअरेस्ट भन्ने वर्ड सब्जेक्ट हुँदैन क्या। द पुअरेस्ट म्यान भयो भने इज हो, द पुअरेस्ट मेन भयो भने आर हो। द प्लस पोजिटिभ एडजेक्टिभले सब्जेक्ट बनाउँदैन नि बाबु, एडजेक्टिभ फलोड बाई नाउन हुनु पर्यो। नाउनले नाउन बनाउनु सब्जेक्ट, एडजेक्टिभ सब्जेक्ट भएर आउँदैन नि त। द सब्जेक्ट सुपरलेटिभ डिग्री अब सुपरलेटिभ अनि द पुअरेस्ट मात्रै सब्जेक्ट हुँदैन। द पुअरेस्ट म्यान इज नाउन चाहिन्छ नि अरू बेला त, एडजेक्टिभ पछाडि, अनि मात्रै सब्जेक्ट बन्छ। यसरी बुझ्नुपर्छ। हो, दुईटा रुल सिकाएँ मैले, एउटा इन्फिनिटिभ टेन्स जेरन्ड सिङ्गुलर भयो, एडजेक्टिभ मात्रै आउँदैन, एडजेक्टिभ नाउन आउँछ। पुअर इज, द पुअर गर्ल इज, अ पुअर बोय इज, त्यसमा नाउन आउँछ नि। एउटा दिस वे यसरी पढ्नुहोस्। दोस्रो रुल यस्तो सिकाएँ मैले। ल अब नेक्स्ट, मेनी भन्ने वर्ड प्लुरल हो। मेनी बोय कि बोइज भन्यो भने बोइज हो। इज कि आर भन्यो भने आर हो। अब एउटा स्ट्रक्चर हुन्छ मेनी अ। ल एडजेक्टिभमा सिङ्गुलर आयुष के भने एडजेक्टिभमा सिङ्गुलर। एडजेक्टिभ कहिले पनि सब्जेक्ट हुँदैन भनेको, द प्लस एडजेक्टिभ नाउन हुन्छ अनि त्यो पो सिङ्गुलर हुन्छ, प्लुरल हुन्छ भनेको त। द रिच आर नट अलवेज ह्याप्पी। द रिच भनेपछि आर भएन त, प्लुरल भन्यो त्यो सब्जेक्ट हो। मेनी प्लुरल हो, मेनी बोइज भने थुप्रै केटाहरू। मेनी अ भनेको चाहिँ बोय हो, बोइज होइन। मेनी अ बोय हो। आई भनेको सिङ्गुलर हो त, कस्तो हो? आई भनेको चाहिँ नवीन महतोजी सिङ्गुलर हो। मेनी अ बोय इज कि आर त, मेनी अ बोय इज कि आर त, मेनी अ बोय, मेनी अ बोय इज कि आर त, मेनी अ बोय इज सिङ्गुलर हो नि। मेनी अ बोय, मेनी बोइज भनेको थुप्रै केटाहरू। मेनी अ बोय भनेको चाहिँ के हो त, मिनिङ अर्थ पनि बुझ्नु पर्यो नि। एउटा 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 गर्दै धेरै भयो भने मेनी अ बोय भन्ने। तपाईलाई बिरामी भएको बेला 10 जना साथी भेट्न आएछन्, मेनी फ्रेन्ड्स ह्याभ कम टु मिट मी। 10 जना चाहिँ 10 जना आए, तर अलग अलग आए, एक एक जना गर्दै आए भनेपछि मेनी अ बोय हैज कम, मेनी अ फ्रेन्ड हैज कम टु मिट मी। 6 वटा किताब एकै दिन हरायो, मेनी बुक्स आर मिसिङ। आजसम्म 6 वटा किताब हराए, तर एउटा एउटा गर्दै हरायो, अलग अलग समयमा। अब भन्नुहुन्छ तपाईले मेनी अ बुक इज मिसिङ, मेनी अ बुक इज मिसिङ हो। यसरी पढ्दै जाने, प्र्याक्टिस गर्दै जाने, पार्टिसिपेट हुने, राम्ररी पढ्ने, हामी मलाई सबै आइहाल्छ भन्ने घमण्डले ओतप्रोत नहुने हैन। बैंसे सबैलाई आउँछ, बैंसेले मातेको छ एक दुईजना। ल थ्याङ्क क्लास।